संते झाँक्रीलाई बोलाएर ल्याइदिनु त मेरो भाइको के न के भयो के पता हेर्नु न तु सबै के भयो गाह्रो भारी छ म गाह्रो भयो भाइ छिटो देखा बोलाएर ल्याइदिनु न म भयो धेरै तकलिफ छ के अब के गर्ने झाँक्री ल्याउनु पर्यो अब हेराउनु पर्यो के भयो आइ हो झाँक्री आयो के भयो बस्नु मेरो भाइले हेर्नु के भयो मेरो दिल धेरै दुखी थियो मेरो भाइले के भयो हेर्नु एकचोटि अछेट्टा छ होला अछेट्टा छ लिएर आऊ म अनि के भइकिन भयो यस्तो हिजो साथी हो अछेट्टा राम्रोसँग हेर्दिनु है राम्रोसँग हेर्दिने के यहाँ त हेर्नु ठुलो दशा लागेछ भन्नै पर्ने एउटा कुरा छ भन्नु जाने मजा एउटै बाटो हो ए खुसी आउँदै हो किरा आउँदै हो किरा आउँदै हो किरा आउँदै हो हे हो एउटा रातो भाले चाहिन्छ गरा डसा ठुलो रहेछ हजुर अनि अब रातो भालेले गरा डसा नकाट्नु हुन्न रातो भालेले गरा डसा काट्नुपर्छ हे म त धेरै नराम्रो देखेँ रातो भाले पनि आयो ल हो रातो भाले ल एकचोटि मन छिनु त मन छिनु रातो भालेले मन छिनु ल हे आयो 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 काहे चलालो हे गप गप भन्दै मर्छ मन जुहार रातो भाले हे रातो भाले आयो रातो भाले काट्नु पर्यो रातो भाले काटौँ रातो भाले काटौँ रातो भाले काट्छौ यो बजाइदिनु त काटेर हुन्छ बजाइदिनु पर्छ बजाउनु पर्छ हे बजाउने रातो बजाउनु पो आउँदैन हौ रातो भाले आयो गरा दशा गयो गरा दशा गयो भयो काट्यो हे भाना भयो राहरी भाना यसको आन्द्रा भुरी चलाएर पोलेर यसको लिएर सक्को फालिदिनु है पोलेर पोल्नुपर्छ यसको कलेजा पाउरा निकालेर सक्को फालिदिनु पर्यो
आयो काको आयो पोलेर ल्याउनु है हे आयो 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 पोलेर ल्याएँ मैले आरो आयो जोडेर बनाऊ यार अयो